salutation to the God. God actually, our nature actually is a God. According Supreme Spiritual Book, according the conclusion of spiritual books, that is Vedanta philosophy. According that, we means we human beings can be changed into God. We can be changed into God. There is a good path. There is a good path. Now I explain this. Today means October 12, 2024, Saturday. I explain that how we can convert into God, that way, that path. I now describe in Indian language and Nepalese language. परमात्मा को अभिवादन। परमात्मा में हम लोग बदल सकते हैं, ये रास्ता संसार का जो सर्वोच्च दर्शन है, वेदांत दर्शन, उस दर्शन का तात्पर्य से हम लोग को रास्ता मिल जाता है, जिससे हम लोग परमात्मा में बदल सकेंगे, बदल पाएंगे। अपने को मानव हम लोग जो भी हैं हम बदल सकते हैं। ये उपाय वेदांत दर्शन ने हम लोगों को दिया है। जो मुक्ति शास्त्र का तात्पर्य, आज विजयादशमी है, आज जो है आश्विन शुक्ल पक्ष दशमी तिथि विजयादशमी। विजयादशमी में हम लोगों ने संसार का जो भी हम लोग हैं, आज के शुभ अवसर में, विजयादशमी के शुभ अवसर में अपने को परमात्मा में बदलना होगा। मृत्युमय जो जीवन है, जो धोखादायी है, उसमें से जहां से धोखा नहीं मिलेगा, वो जो परमात्मा है, उसमें हम लोग बदलना है। ये रास्ता वेदांत दर्शन ने संसार का हम सभी लोगों को दिया है। इस बारे में हम नेपाली भाषा में वर्णन करेंगे। परमात्मालाई अभिवादन। परमात्मा हामीहरूको यथार्थ स्वरूप हो हर हालतमा। आज विजयादशमीको दिनमा हामीले संसारका हामी सबैले हामी आफूलाई परमात्मामा बदलिएर आफूलाई विजयी तुल्याउन सक्नु विजयादशमीको सार्थकता हो। कसरी परमात्मामा हामी बदलिन सक्छौं, त्यसबारेमा मैले आजका दिनमा, विजयादशमीको दिनमा, विक्रम सम्वत 2081 साल आश्विन 26 गतेको दिनमा, शनिबारको दिनमा वर्णन गर्दछु।
परमात्मामा सबै सधैँ बदलिने तरिका जो अकाट्य छ, जो यथार्थ सत्य छ, जसमा पूरा श्रद्धा गर्न योग्य छ, त्यस बारेमा मैले वर्णन गर्दछु। वर्णनकर्ता हो बलराम जीसी, टाइटल सद्वैत प्रदीप सरस्वती, अध्यक्ष अखण्ड सेवा केन्द्र फ्रम नेपाल कंट्री, फ्रम भैरवा सिटी, थ्रू रूपन्देही FM रेडियो, रेडियो परासी, श्रीनगर FM, पाल्पा तानसेन, एंड मुक्ति FM टोटलबाट अहिले प्रत्यक्ष प्रसारित भइरहेको छ। त्यो हो विजयादशमीको सन्दर्भमा, उपलक्ष्यमा, विजयादशमीको दिनमा, साइतमा परमात्मामा संसारका हामी सबै निश्चित रूपमा बदलिन सकिने यथार्थ बाटो जो वेदान्त दर्शनले बताएको छ। मुक्ति शास्त्रको जो तात्पर्य हो, त्यो तात्पर्यको बारेमा मैले वर्णन गर्दछु। त्यो के हो भने, पहिला हामीले तीनटा गल्ती गरिरहेका छौं, त्यो हामीले स्वीकार गर्नुपर्छ। हामीले तीनटा गल्ती गरिरहेका छौं, त्यो कुरा हामीले स्वीकार गर्नुपर्छ। त्यो के हो भने, पहिलो गल्ती हो आफूलाई जन्म मृत्यु भित्रको सीमित मान्छेमा गणना गरिरहनु। जन्म मृत्यु रहेको मानिसको जीवनलाई आफू आफ्नो भनिकन यस्तो धारणा जो भइराखेको छ, यो सबैभन्दा ठुलो गल्ती भइराखेको छ। यो गल्तीलाई हामीले स्वीकार गर्नुपर्छ। कसरी स्वीकार गर्ने, के आधारमा गर्ने भन्ने सन्दर्भमा, हाम्रो स्वरूप आत्म भगवान हो। आत्म भगवान भनेको त्यहाँ अहंकार छैन। अहंकार नभएपछि अहंकारबाट उत्पन्न हुने जो शरीर हो, जो जन्म मृत्युमा बाँधिएको छ, त्यो गलत बाटो हो, भूलको बाटो, मिथ्याको बाटो, झुठोको बाटो। त्यसकारणले अहंकारको जो शरीर छ, जसमा जन्म मृत्यु बाँधिएको छ, जसको समय सीमित छ, त्यो जो भाव हो, मनुष्य भाव, जीव भाव, त्यो त्रुटिपूर्ण छ, गल्तीले भरिएको छ। प्रमाण हो मृत्युमा पुग्नु पर्ने बाध्यता। त्यसकारणले यसको सुधार हो, आफू हो आत्म भगवान, शिवात्मा हो आफू। शिव भनेको आत्मा, आत्मा भनेको शिव। शिवात्मा हो आफू, जहाँ अहंकार छैन, यसकारणले जन्म मृत्यु त्यहाँ छैन। यसरी पहिलो भूल मानिस भाव जन्म मरणमा सीमित त्यो गल्ती हो भन्नेलाई महसुस गर्नु पर्यो र आफू अमर आत्म भगवान हो, शिवात्मा हो भन्ने कुरा स्वीकार गरेर यसरी आफ्नो सुधार गर्नु पर्यो। यो पहिलो कुरा हो। दोस्रो गल्ती के भइराखेको छ भने, परमात्मा र आफू अलग अलग हो भन्ने यस्तो गलत धारणा भइराखेको छ। यस्तो धारणा गल्ती हो भनेर स्वीकार गर्नु पर्यो। परमात्मा अर्कै हो, म अर्कै हो, परमात्मा र म अलग अलग हो, यस्तो जो परम्परादेखि बसिराखेको छ गलत धारणा, यो गलत धारणाको सुधार गर्नुपर्छ। गलतको पछि लाग्न हुँदैन, सत्यको पछि लाग्नुपर्छ। सत्य के हो भन्दाखेरि, यो गल्ती धारणालाई कसरी सुधार गर्न सकिन्छ भने, सुधारको हिसाबले दोस्रो पक्ष हो
आफ्नो स्वरूप हो खास परमात्मा, हर हालतमा आफू परमात्मा हो। शिवोहम, शिव हो आफू, अहम ब्रह्मास्मि, ब्रह्म हो आफू। यसरी जो ठुलो दोस्रो गल्ती छ, परमात्मा र आफू अलग अलग हो भन्ने धारणा, यसलाई पुरै हटाउनु पर्छ। कसरी हटाउने भन्ने सन्दर्भमा आफ्नो स्वरूप हर हालतमा परमात्मा हो। किनकि जो आत्मा हो, जो आत्मा भगवान हो, जो सबैको भित्र हृदयमा सधैँ रहिराखेको छ, त्यसको निरन्तर अनुभवमा, आत्माको निरन्तर अनुभवमा उपलब्धि हुन्छ परमात्मामा परिणति। आत्माको निरन्तर चिन्तनबाट उपलब्धि हो परमात्मामा परिणति। प्रमाण हो अहम ब्रह्मास्मि, शिवोहम, परमात्मा आफू हो भनेर यसरी सुधारमा हामी जानुपर्छ। त्यो ठुलो गल्ती हटाउनको लागि, ठुलो गल्ती हो परमात्मा र आफू अलग अलग भन्नेलाई हटाउने हो। परमात्मा आफू खास हो। किनकि जो सर्वव्यापक आत्मा हो, आत्मा जो सर्वव्यापक छ, जो अखण्ड छ, जो अद्वितीय छ, जो परिपूर्ण छ, त्यसैको नाम परमात्मा हो। र तेस्रो ठुलो गल्ती के भइराखेको छ भने, आफूलाई जो पहिलो गल्ती थियो, अहङ्कार पूर्वकको जो जन्म मृत्यु युक्त जो मानिस भाव हो, त्यसलाई आफू मान्नु जो ठुलो गल्ती थियो। र त्यसपछि दोस्रो ठुलो गल्ती थियो परमात्मा र आफू अलग अलग हो भन्ने। यसरी आफूलाई सधैँ सानो, सधैँ निचा र सधैँ अरूबाट हाबी, अरूबाट थिचिएको, मिचिएको यस्तो अधीनता, परतन्त्रता आदि जो भाव हो, जसबाट परमात्मादेखि आफू अलग ठानेर यस्तो गल्ती जो दोस्रो भइराखेको थियो, यसको कारणले तेस्रो गल्ती के हुन जान्छ भने अज्ञानता रहिरहनु, यथार्थ जान्न नसकिरहनु, यथार्थ जान्न नसक्ने अवस्था बनिरहनु। किनभने आफूलाई जन्म मरणयुक्त भनी ठानेको, आफूलाई परमात्मादेखि अलग हो भनी ठानेको, यस कारणले गर्दा यथार्थ ज्ञान नपाएर, यथार्थ ज्ञान सुन्न, जान्न, बुझ्न नपाएर अज्ञान बसिरहनु हो, अर्थात् नजान्नुपन बसिरहनु हो। तेस्रो सबैभन्दा ठुलो गल्ती। यसरी तीनटा जो महान गल्तीहरू हो, यी गल्तीहरूलाई क्रमशः, जसरी पहिलो गल्तीलाई कर्मयोग, योगको अर्थ हो परमात्मा, कर्म गर्नु तर परमात्मालाई याद गरेर। कर्मयोगको मतलब हो कर्म सारा गर्नु तर परमात्मालाई याद गरेर, किनकि कर्मयोग। अनि भक्ति योग, भक्ति योग भनेको भक्तिमा त परमात्माको भक्ति हुन्छ, परमात्मामा आफू भाव गरेर रहिराख्नु हो भक्ति योग। परमात्मादेखि आफू अलग होइन भनिकन परमात्मादेखि अभिन्न यसरी अनुभव गरिरहनु हो भक्ति योग। यस प्रकारले जो गल्तीको रूपमा तेस्रो गल्ती जो अज्ञानता हो, जो यथार्थ जान्न नसक्नु, त्यो यथार्थ जान्न नसक्नु रूप जो तेस्रो महान गल्ती हो, त्यसको समाधान हो ज्ञानपूर्वक रहिरहनु, ज्ञान योगमा रहिरहनु। ज्ञान योग, योगको अर्थ परमात्मा, योगको अर्थ जोड्नु हुन्छ, समायोजन हुन्छ। जोड्नु भनेको कहाँ जोड्ने, गलत चिजमा त जोड्ने कुरा आउँदैन, सत्य कुरामै जोड्नु पर्यो। सत्य त परमात्मा मात्रै हो, त्यसकारणले योगको अर्थ हो परमात्मा। यसरी ज्ञान योग, ज्ञानलाई परमात्मामा अनुभव गरिरहेपछि त्यसको परिणाम के हुन्छ भने आफ्नो स्थिति ज्ञानमा हुन्छ। यसले गर्दा जो तेस्रो गल्ती थियो अज्ञान, त्यो सधैँका लागि नष्ट हुन्छ र सुधारमा जो तेस्रो नम्बर, तेस्रो जो ज्ञान प्राप्ति हो ज्ञान योगबाट, यसमा सुधारको पहिलोबाट आत्म भगवान जो निर्णय गरिएको छ अहिले, र साथै दोस्रोमा परमात्मादेखि आफू अलग होइन भन्ने जो निर्णय गरिएको छ, यी दुईटा सुधारलाई आफू
ज्ञान स्वरूप हो, चैतन्य स्वरूप हो, ब्रह्म स्वरूप हो, परमात्मा स्वरूप हो भनेर यसरी ज्ञान योगबाट रहिराखेपछि हाम्रो स्थिति सधैँ ज्ञानमा हुन्छ, सधैँ मुक्तमा हुन्छ, सधैँ मोक्षमा हुन्छ, सधैँ सधैँ आनन्दै आनन्दमा हुन्छ, जहाँ कुनै चिन्ता दुःख डर छैन, जहाँ मृत्यु प्रलय आदि छैन, जहाँ आनन्दै आनन्द छ। यसकारणले शिवात्म तत्त्वम, शिव तत्त्वलाई आफू भनेर लिइरहनु हो यथार्थ बाटो। जीव भाव जन्म मरणमा सीमितलाई जो हिजोसम्म लिइरहेको थियो त्यसलाई पुरै परित्याग गरेर आज विजयादशमीको दिनमा जानिएको जो आत्म भगवान हो, जो परमात्मा आफू हो भनेर जो जानियो र यसैलाई ज्ञानपूर्वक, परमात्माको ज्ञानपूर्वक जो स्थिति जो शिवात्म तत्त्वबाट सम्भव हुन्छ, यसैबाट सधैँ अनुभव साक्षात् प्रत्यक्ष रूपमा गरिरहनु हो। विजयादशमीको सबैलाई शुभकामना। हरिओम तत्सत्।